आफू स्वयं खुल्लमखुल्ला अब सार्वजनिक कार्यक्रम आयोजना गरेर अरबौँको दान लिनुहुन्छ प्रधानमन्त्रीको पदमा भनेदेखि यो सरासर एउटा गलत हैन। यही विषयलाई विषयान्तर गर्न, जनताको ध्यान अन्यत्र केन्द्रित गर्न पनि यो हुन सक्छ रवि विरुद्धको पक्राउ। त्यो पनि हो। त्यसबाहेक अब कांग्रेसका केही मानिसहरूले रविलाई पक्राउ नगरे यो सरकारको विकल्प हामीले सोच्नुपर्छ भने आज जसले ठुला मतलब डङ्का गरेर डुक्रिरहेका छन् तिनीहरूलाई पनि भोलि चाहिँ न्यायको कठघरामा उम्याउन सक्छन्। र म त भन्छु के भनेदेखि सबै पाउने सम्भावना प्रबल छ हैन, सफाई पाउने सम्भावना छ र राम्ररी छानबिन भयो भने नेपालमा मैले अस्ति भनेको छु अहिले जनआक्रोश जसरी बढिरहेको छ अहिले नै यी जुन गतिविधिहरू उनीहरूले गरिरहेका छन्, काम गरिरहेका छन्, त्यसमा असन्तुष्टि थपिँदै जाँदाखेरि आक्रोश बढ्दै जाँदा अहिले नै सरकार ढल्ने जस्तो पनि देखिएको छ घटना। यो हिउँदमा पनि सरकार लड्न सक्छ। यहाँ धेरैतिरबाट यसले राम्रोसँग तिहार पनि नमनाउन सक्दैन। अब एउटा भुइँचालो तिहार अगाडि नै ढल्न पनि सक्दैन है। होइन तिहार अगाडि नभनौँ तर जे होस् तिहार लगत्तै पनि सरकारलाई अप्ठ्यारो छ। सरकारलाई चाहिँ अब तपाईको 9 रेक्टरको भनौँ न भूकम्पै आउला जस्तो भइरहेको छ वातावरण हेर्दाखेरि। र यो ठुलो आँधी अगाडि मलाई पहिला कारबाही गरेँ, म पनि प्रतिशोधात्मक कारबाही गर्छु र गर्नु हुँदैन। महान लिडरमा त्यो रिभेन्ज लिने एउटा आदत रहनु हुँदैन, संकुचित सोचले अगाडि बढ्नु लिनु हुँदैन, रिभेन्ज लिनु हुँदैन। तर गलत गर्नेलाई कानुन अनुसार गर्नको लागि सरकारको अङ्गहरू हुन्छन् त्यो अर्गानहरूले चाहिँ सरकारले कानुन काम गर्न दिनु पर्यो। उहाँहरूलाई माथि मेरो कुनै डिस्टर्ब छैन, कसैले गडबड गरेछ भने कारबाही गर, तर प्रतिशोधको आधारमा कारबाही नगर भन्ने खालको महानता देखाउनु चाहिँ उत्तम हुन्छ। यो ढङ्गको कार्यव्यवहार देखायो भने उनी 84 प्रधानमन्त्री पनि बन्न सक्छन्। पक्कै पनि हुन्छ त्यो, किनभने उदात्त हुनु पर्यो, महान हुनु पर्यो, सङ्कुचित सोच राखेर नेसनल लिडर बन्ने, राजनेता बन्न सकिँदैन। तपाईँ अर्को पार्टीको आफ्नो पार्टीको जुनसुकै पार्टीको होस् तिनीहरूलाई समान ढङ्ग। यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुन्छ। प्रदीप सर नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पूर्ति जारी भयो र नेपाल प्रहरीले उनलाई पक्राउ गरेर कास्की जिल्ला प्रहरी कार्यालय पुर्याएको छ र सायद आइतबार उनको म्याद थपिन्छ होला। यो हामीले अन्तर्वार्ता गर्दासम्म उनको म्याद थपिएको छैन। उनी कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। योभन्दा 1 महिना अगाडि पनि असोज 6 गते पनि उनलाई पक्राउ गर्ने तयारी थियो। त्यति बेला छेडभरमै एक ढङ्गको समर्थक र शुभचिन्तकको ठुलो भिडले सरकार ब्याक हटेको, सुरक्षा चुनौती जोखिम हुन्छ भन्ने हिसाबको आकलन भएर सरकार हटेको। त्यति बेला प्रधानमन्त्री कांग्रेसका नेता जो अहिलेका उपप्रधान तथा शहरी विकास मन्त्री हुनुहुन्छ प्रकाशमान सिंह हुनुहुन्थ्यो र त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले न्युयोर्क भ्रमणमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन त्यहाँ हुनुहुन्थ्यो। त्यो हिसाबले प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिएका कारण पक्राउ परेन भन्ने चर्चा पनि रह्यो। यति बेला त अब प्रधानमन्त्री केपी शर्मा ओली भनौँ न यहीँ हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ। अब त्यति बेला एमाले ग्रिन सिग्नल नदिएको भन्दाखेरि अहिले त एक ढङ्गले रवि लामिछाने पक्राउ पनि परे। तपाईँले पक्राउ पर्दै गर्दाको सिन पनि देख्नुभयो, त्यो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय थापाथलीमा वनस्थलीमा ठुलो भिड पनि देखियो। कार्यकर्ताहरूको, शुभचिन्तकहरूको, समर्थकहरूको बाटो बाटो तपाईँको दादिङ गल्छीमा, त्यसपछि मुङलिङमा, त्यसपछि तनहु आबु खैरेनीमा, त्यसपछि पोखरामा मध्यरातमा झन्डै बिहान हुँदाखेरि 2-3 बजेसम्म पनि कार्यकर्ताहरू, शुभचिन्तक, शुभेच्छाहरू नसुतिकन अथवा निन्द्रालाई पनि त्यागेर जुन ढङ्गको रवि लामिछाने निर्दोष छन्, सहकारी ठग मुर्दाबाद अथवा भनौँ न काङ्ग्रेस एमाले मुर्दाबाद भन्ने तरिकाले त्यहाँ आन्दोलन पनि भयो, एक ढङ्गले विरोध प्रदर्शन भयो वर्तमान सत्ता गठबन्धन विरुद्ध, काङ्ग्रेस एमाले विरुद्ध विशेष गरी। यो सबै जनआकर्षणलाई अथवा उनको एकाएक यसरी पक्राउ गरिएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ प्रदीप सर? अब रवि लामिछानेजीलाई दसैँ अगाडि नै पक्राउ गर्न खोजिएको थियो, त्यसमा प्रहरी पनि पठाइएको थियो र त्यसमा पब्लिकको प्रतिक्रिया कस्तो आउँछ भनेर सरकारले आँक्नलाई खोजेको थियो। रेस्पोन्स ट्रायल गरेर ठुलो मात्रामा कार्यकर्ताहरू भेला भए, त्यस पछाडि त्यति बेला सरकार हच्केर पछाडि हटेको थियो। प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो, प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो। अहिले आएर तपाईँको रवि लामिछानेलाई पक्राउ गर्ने मनस्थितिमा स्वयं प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न थियो भन्ने सुनेको छु मैले। अहिले पनि तर यसमा चाहिँ के भने अहिले जुन तरबारको धारमा टिकेको यो सरकार छ, एउटा स्वार्थको भरमा टिकेको सरकार छ, आफ्ना निजी स्वार्थलाई पक्षपोषण गर्ने शर्तमा यो सरकार टिकेको छ।
त्यो सरकार नै ढल्ने गर्लाम हावा तासको महललाई हावाले ढाले जस्तो ढाल्ने अवस्था आउने भयो, वातावरण बन्दै गयो र त्यसलाई मोड्नको लागि अहिले कांग्रेसको विशेष खालको दबाब रह्यो हैन, चर्को दबाब रह्यो। त्यो मैले अघि भनिसकेँ, यो अहिलेको सरकार तासको महल जस्तो छ। तासको महललाई एउटा सानो हुरीको झोक्काले पनि लडाइदिन्छ, सरकारै ढल्ने परिस्थितिमा त्यो अवस्था आएर त्यसबाट सरकारलाई स्केप गर्नको लागि अनि प्रधानमन्त्री बाध्य भएर अहिले ओलीजीले बाध्य भएर रवि लामिछानेलाई पक्रिएका छन्। तर यो जुन पक्राउ गरियो यो एउटा गैर न्यायिक पक्राउ हो र अदालतले रवि लामिछानेलाई निश्चय पनि बाइज्जत बरी गर्छ, छोड्छ र उनले सफाई पाउँछन् किनभने सरकारको अब छानबिन गर्नको लागि ईश्वर थापाले त्यो बनेको प्रतिवेदनले नै प्रमाण छैन भन्ने सरकारले यसको ठुलो मूल्य चुकाउनु पर्छ र कार्यकर्ताहरूको शुभचिन्तकहरूको हेर्नु त रातिसम्म नसुतिकन कस्तो खालको आकर्षण रवि लामिछाने प्रति यो रवि लामिछाने निर्दोष छन् भनेर एउटा ठुलो पब्लिकले एउटा प्रतिक्रिया जनायो र बाटामा बसेर त्यसको विरोध गर्यो। रवि लामिछानेलाई पक्राउनु जायज होइन। अहिले रवि लामिछानेलाई प्रतिशोधात्मक कारबाही गरेर पक्राउ गरिएको भन्ने कुरा चाहिँ देशभरिका मानिसले प्रतिक्रिया दिइरहेछन्। अहिले नुवाकोटतिर पनि बाटो बन्द भएको सुन्दैछु, झापामा गिरिबन्धु अगाडि पनि त्यहाँ आगो बालेर सरकार विरोधी नारा लगाइँदैछ। हिजो राति नै चितवनबाट 10,000 मानिस मुङ्गलिनतिर आएका थिए, त्यो मान्छेको भिडलाई रोक्नलाई बाटै बन्द गरियो भन्ने पनि समाचार मान्छे आउनै दिएन नारघाटबाट भन्ने कुरा पनि आयो। बाटो बन्द गरेको थियो प्रहरीले भन्ने कुरा पनि आइरहेको छ। पक्राउ पर्दै गर्दा पनि सरकारलाई हम्मे पर्यो हैन पोखरासम्म लाग्नलाई। पोखरामा पनि विरोध भइरहेछ, यो विरोधको क्रम अझै बढेर जाला। त्यसले गर्दाखेरि आज पनि थुप्रै हजारौंको प्रदर्शन रह्यो, कार्यक्रम सरकारको आयुलाई अझ छोट्याउने काम गरेको छ। यो गैर प्रजातान्त्रिक कार्य हो। प्रजातान्त्रिक सरकारले कुनै एउटा नेतालाई फसाउनको लागि अब मनगढन्त कुराहरू अगाडि सारेर कुनै कुरामा छानबिन समितिले पुष्टिकरण नसकेको कुरामा पक्राउ गर्नु चाहिँ निन्दनीय कुरा हो। भनेपछि अहिले जस्तो अब कांग्रेसको दबाब यहाँले भन्नुभयो, तर यो सरकार विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेको पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ नेकपा एमालेकै पार्टी कार्यालय केन्द्रीय कार्यालय बनाउनको लागि भनेर कीर्तिपुरमा झन्डै 10 आना 10 रोपनी 14 आना झन्डै 11 रोपनी त्यसपछि त्यहाँ भवन बनाइदिने भनेर 1 अरब भन्दा माथिको सहयोग दान जो भाटबटेनीका सञ्चालक व्यापारी मिनबहादुर गुरुङले दान दिए र एमालेले त्यसलाई सहज स्वीकार्यो। विशेष गरी उच्च नेतृत्वले पार्टीमा त छलफल भएन भन्ने कुरा त नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा नेपालीले पनि त्यो कुरा सामाजिक सञ्जाल मार्फत जनाउनु भयो। यो विषयलाई डाइभर्ट गर्न यो सरकारमाथि जुन ढङ्गले नागरिक स्तरको आलोचना आयो त्यसलाई अन्यत्र ध्यान केन्द्रित गर्न पनि यो रवि लामिछाने पक्राउ गरेर चाहिँ विषयान्तर गर्न खोजियो पनि भन्छ नि, यसमा कतिको सत्य छ? नेकपा एमाले जुन निर्णय गर्छ त्यो कुरा अब त्यहाँका स्थायी कमिटीका सदस्यहरूले पनि थाहा पाउँदा रहेछन् भन्ने कुरा पुष्टि भयो। रहेनछन्। यो नेकपा एमाले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी लेनिनवादी नभएर यसको नाम चाहिँ परिवर्तन गरेर खड्ग ओली एन्ड कम्पनी भनेर राखिदिए हुन्छ यो पार्टीलाई। किनभने अब पोलिट ब्युरोका मेम्बरहरू स्थायी कमिटीका सदस्यहरूले अब जग्गा दान पाइँदैछ भन्दा कसबाट पाइँदैछ भन्दा त्यो पनि थाहा पाउँदैनन् भनेदेखि त्यहाँ छलफलको त कुरै छोडिदिउँ, त्यो भोलि थाहा पाइहाल्नुहुन्छ भनेर जस्तो पार्टीको अध्यक्षले होइन कमिटीमा त झन् अझै सामूहिक निर्णय हुन्छ, सामूहिक केन्द्रीयता हुन्छ भन्ने कुरा थियो हैन। केन्द्रीकरणको पनि यो एउटा हद हो। त्यो पार्टीको अध्यक्षले सिंगल म्यान डिक्टेटरशिप भन्छ यसलाई। यो कुनै डेमोक्रेटिक एक्सरसाइजमा चलेको पार्टी होइन भन्ने कुरा एकल निरङ्कुशतावादी हो। उहाँलाई त्यही हुन्छ, त्यसलाई जसले हाँ भनेर समर्थन गरो कारबाहीको निशानामा पर्छन् उनीहरू। अब उनका नजिक हुन्छन् भनौँ न, जस्तो शिवजीका वरिपरि नन्दी भिरङ्गी भए जस्तो नजिक हुन्छन्। अब त्यसलाई जसले खुलेर विरोध गर्न खोज्यो ती मान्छेहरूको हालत के हुन्छ? आज भीम रावलजी अनि हाम्रो अर्को भुषालजीहरूको अभिगत हेरौँ। मान्छे बिन्दा नेपाली पनि अब त्यही उसमा पुग्नुहुन्छ। उहाँ पनि भीम रावल हुन बेर छैन अब कोपभाजनको शिकार हुनुहुन्छ भन्ने कुरामा विश्वास त भए हुन्छ। होइन सरकार यो ढङ्गले अब सरकारको नेतृत्व गरिरहेको दलले विशेष गरी प्रधानमन्त्री आफै सरिक भएर एउटा भनौँ न ललिता निवास काण्ड जो सरकारी जग्गा हिनामिना प्रकरणमा उनी दोषी ठहरियो, पाटन उच्च अदालतले उनलाई दोषी ठहर गरेर एक ढङ्गले जरिवाना पनि गराएको परिस्थितिमा एउटा दोषी ठहरेको व्यापारीबाट सरकारी जग्गा हिनामिना प्रकरणमा दोषी ठहरेको व्यक्तिबाट यसरी सरकारी जग्गा हिनामिना प्रकरण जोडिएको मान्छेबाट सरकारको नेतृत्व गरिरहेको दलले सहयोग दान लिनु
कतिको वाञ्छनीय हो त्यो काम? बिल्कुल अवाञ्छनीय हो। वाञ्छनीय भन्ने शब्दै त्यहाँ नल्याउनुहोस् तपाईँ। किन भन्दाखेरि अब एउटा कुरा के छ भने यदि सरकार जनउत्तरदायी हुन्थ्यो, भ्रष्टाचार विरोधी हुन्थ्यो भने त तपाईँको त्यो अरबको सम्पत्ति होइन, एउटा फुलको बुके पनि दान लिन अवैधानिक हुन्छ। यो हेर्नुहोस्, तपाईँ उत्तर युरोपियन देशहरू हेर्नुहोस्, त्यहाँ काम गरे बाबत कुनै पनि राष्ट्र सेवकले या सरकारका मन्त्रीहरूले एउटा धन्यवाद मुखले दिने भर्बल शब्द धन्यवाद बाहेक अरू कुनै पनि स्वीकार गर्दैनन् उहाँहरूले। जस्तो के भने फुलको बुके पनि लिन मान्दैनन्, त्यसलाई पनि उहाँहरूले त्यसलाई आर्थिक बोझ पर्छ सेवाग्राहीलाई भन्छन्। अब व्यापारी भनेकै फाइदा कमाउनको लागि व्यापार गर्ने हो, उनले त 1 रुपैयाँ सहयोग गर्छ, 10 रुपैयाँ आम्दानी गर्छन्। यसमा पनि स्वार्थको लेनदेन हुन सक्छ। मिनबहादुर गुरुङलाई चाहिँ ठुला करदाता कार्यालयले 1 अरब 53 करोड रुपियाँको बिगो भराउन भनेर अब उसलाई 1 अरब 53 करोड रुपियाँ असुली गर्नुपर्ने निर्णय गरेको छ। कर तिर्नुपर्ने, उहाँले त्यो कर तिर्नु भएको छैन र त्यसलाई चाहिँ सर्वोच्च अदालतले पनि त्यो करलाई चाहिँ तिर्नुपर्ने भनेर मिनबहादुरलाई दोषी देखाइसकेको छ। त्यस्तो मानिसबाट लिएको दान चाहिँ कतिको शुद्ध छ त्यसमा चाहिँ विचार गर्नुपर्ने हो। र तपाईँको स्वच्छता पारदर्शी पार्टी भनेर हामी जुन कुरा गरिरहेछौँ, अब भ्रष्टाचारीलाई सहन सक्दैन, म जिरो टलरेन्स भन्नुहुन्छ भन्ने बेलामा हाम्रो प्रधानमन्त्रीज्यू, तर आफू स्वयं खुल्ला अब सार्वजनिक कार्यक्रम आयोजना गरेर अरबौँको दान लिनुहुन्छ प्रधानमन्त्रीको पदमा भनेदेखि यो सरासर एउटा गलत होइन। यही विषयलाई विषयान्तर गर्न, जनताको ध्यान अन्यत्र केन्द्रित गर्न पनि यो हुन सक्छ रवि विरुद्धको पक्राउ। त्यो पनि हो। त्यसबाहेक अब कांग्रेसका केही मानिसहरूले रविलाई पक्राउ नगरे यो सरकारको विकल्प हामीले सोच्नुपर्छ भनेर। होइन, त्यो जस्तो पनि हो, पक्राउ पर्दै पर्दा जानकारी रवि लामिछाने भइसकेपछि उहाँले स्ट्याटस लेखेर अथवा भनौँ न बोलेर पनि एक ढङ्गको प्रतिवाद गर्नुभयो, कसैको राजनीति जोगाइदिनको लागि यो असम सरकार गिरेको भन्ने कुराहरू पनि गर्नुभयो होइन। र सँगसँगै पक्राउ पर्दै गर्दाखेरि श्रीमतीकै अगाडि उहाँले के भन्नुभयो भने जसरी यो हातले अब पक्राउ पुर्जीलाई होइन त्यो त्यसमा हस्ताक्षर गर्दै गर्दाखेरि जुन ढङ्गले यो कलमले म साइन गर्दैछु, भ्रष्टाचारलाई म बाँचेँ भने भ्रष्टाचारले छानी जेल कुद्छु भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नुहोस्, अब के छ भन्दाखेरि अब यो धेरैवटा कारणमध्ये रविलाई योभन्दा अगाडि गृहमन्त्री हुँदा उहाँसँग धेरै मानिस चिडिएका थिए, अहिलेका सत्तारूढ दलका मानिसहरू। अब ठुला काण्डहरूको बारेमा उहाँले अब थाहा पाइसक्नुभयो, उहाँले फाइल खोल्ने तयारी गरेको थियो। अब झापाको गिरिबन्धु काण्ड भयो, ललिता निवास काण्ड, बाल मन्दिर काण्ड, अब थुप्रै भुटानी शरणार्थी काण्ड, यस्ता यति ओम्नीका कुराहरू पनि उहाँले उठाउनुहुन्थ्यो। 25वटा फाइल रेडी छ, अब यो फाइल खोल्ने भन्ने कुरा। ओम्नी बतास, अब राजदरबारको जग्गा भाडामा दिने काण्ड, यस्ता थुप्रै हजारौं काण्ड, सबै काण्ड याद गरेर पनि सकिँदैन। भनेपछि यो कुराको एउटा रिस छँदै थियो। त्यसपछि अब नेपाली कांग्रेसका केही मानिसहरू रविलाई थुन्दैनस् भनेदेखि अब यो सरकार चाहिँ हामी भत्काउन लाग्छौँ, स्प्लिट हुन्छ हाम्रो कांग्रेस, बरु हामी छोड्दैनौँ भन्न थाले। दुईटा कुरा भयो। अब तेस्रो कुरा चाहिँ अहिले आएर अब यो जुन गुरुङको काण्ड छ, गुरुङ काण्डको नाममा यो रहन्छ, पछि मिनबहादुर काण्ड भन्नुहोस् या गुरुङ काण्ड भन्नुहोस्, यो अरबौँको जग्गा काण्ड, यो काण्डमा पनि जनताको व्यापक विरोध हो। पब्लिकबाट साह्रै नराम्रो प्रतिक्रिया सरकारले सहनु पर्यो। त्यसलाई पनि अब अर्कोतिर माइन्ड डाइभर्ट गर्नु पर्यो नि त पब्लिकको। त्यसलाई माइन्ड डाइभर्ट गर्नको लागि अन्यत्र मोड्नु परेको हो। यस्ता धेरै काण्ड छन्, ती बाहेक अरू पनि छन्। अहिले सरकारले अब यही गौशाला काण्ड, मान्छे राष्ट्रपालले भनेको छ यो राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको रवि लामिछानेमाथि। बिल्कुल राजनीतिक प्रतिशोध हो, किनभने प्रतिवेदनले नै अब उहाँलाई प्रत्यक्ष संलग्नता देखिएन भनेको छ। तर यो भन्दै गर्दाखेरि, यो प्रतिवेदन कुराकानी गर्दै गर्दाखेरि जस्तो सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समिति सूर्य थापा नेतृत्वमा बन्यो। उहाँले पछिल्लो प्रति के दिनुभएको छ भने हिजो क्लिन चिट भन्दै गए, त्यो एक ढङ्गको नाटक चलचित्र थियो। अब यो प्रतिशोध भनिएको छ, त्यो क्लिन चिट फ्लप भयो, यो सुपर फ्लप हुन्छ भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? होइन, एउटा कुरा के छ भन्दाखेरि सत्तारूढ दलका मानिसहरूले जहिले पनि प्रतिपक्षलाई यस्ता आरोप लगाउने हत्कण्डाहरू प्रयोग गर्छन् र थुनाको कन्फाइन गर्न खोल्छन्। यो विदिन दी फोर वाल, चारवटा दिवालको बिचमा, त्यो जेल भनेको के भने दिवालभित्र बन्द गर्नु, कन्फाइन गर्ने हो। तर त्यसरी
थुनेर राखेर कुनै पनि शक्ति विचार भनेको थुनिँदैन, एउटा कुरा बुझ्नुपर्छ। अब उहाँले आफै बुझ्नुपर्ने, केपी ओलीलाई 14 वर्ष पञ्चायतले थुनेको थियो, तर उहाँको विचार मरेन, उहाँ मर्नु भएन, उहाँ अहिले 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो भने उहाँलाई थाहा हुनुपर्ने मैले थुनेर रविको विचारलाई रोक्न सक्दिनँ भन्ने कुरा यसरी बुझ्नुपर्छ। अब तपाईँको नेल्सन मण्डेलालाई हेर्नुहोस्, कति वर्ष थुनेको थियो, 32 वर्ष थुनेको थियो, 27 वर्ष 32 वर्ष। अब आङ सान सुकीलाई थुनेको थियो, अहिले फेरि थुनेको छ, तर त्यहाँको सरकार त्यो जुन्ता सरकार हो, त्यो दिगो हुन सकेन। अब यहाँको सरकारले त आफूलाई जुन्ता सरकार त मान्दैन, डेमोक्रेटिक इलेक्टेड गभर्मेन्ट भन्छ। त्यसले गर्दाखेरि अब रवि लामिछानेमाथि यत्रो प्रतिशोध साध्नुपर्ने होइन। एउटा भर्खरको युवा राजनीतिमा भर्खर आएको, शासनमा सहभागी भएको छैन, 2-4 महिना मन्त्री भएको हो, अरू के गरेछ र? त्यस्तो ठुलो कुनै देशै डुबाउने काम गरेको छैन। अब यहाँ आफ्नै पार्टीका र सरकारमा सहभागी अर्को ठुलो पार्टीका महानुभावहरू पनि सहकारीमा ठगी होइन। अब छानबिन समितिका सभापति नै यो ढङ्गले अभिव्यक्ति दिनु, यो फिल्म सुपर फ्लप हुन्छ, यिनीहरूको नाटक यो सुपर फ्लप हुन्छ, यो फेल हुन्छ भनेर यसरी अनुसन्धान प्रक्रिया भर्खरै अगाडि बढ्दैछ, यो भन्न मिल्छ उहाँले? अब जिम्मेवार मान्छे, जन उत्तरदायी प्रतिनिधिहरूले यस्तो कुरा भन्नु हुँदैन। उहाँहरू सार्वजनिक पद होल्ड गरेर बस्नुभएको मान्छे, पार्टी अध्यक्षले कि रिजाउन थाल्नु भएको, गैर जिम्मेवार अभिव्यक्ति दिनु हुँदैन। तर अब त्यो अहिले कुनै पनि छैन। जस्तो प्रधानमन्त्री जस्तो मान्छेले कुनै फर्मल बाहेक इन्फर्मल नचाहिँदो कुराहरू त सार्वजनिक मिडियामा गर्नै हुँदैन। अब केपी ओलीज्यू त अब इन्फर्मल कुराहरू पनि मिडियामा भनिदिनुहुन्छ, कसैलाई गाली पनि गरिदिनुहुन्छ, उखान टुक्का हान्नुहुन्छ, छेडखानी होइन। सूर्य थापा, यिनै सूर्य थापा प्रदीप सर यहाँ रोके मैले, यिनै सूर्य थापा जो संसदमा उभिएर बोल्दाखेरि जति बेला माओवादी एमाले र राष्ट्रपाको गठबन्धन थियो, त्यति बेला कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल थियो, संसदमा उभिएर के भन्नुभएको थियो भने सहकारीको रकम अपचलनको विषयमा केही पनि प्रमाण आएको छैन रवि लामिछाने, अनि रवि लामिछाने एउटा व्यक्ति, एउटा सांसद केन्द्रित भएर संसदीय छानबिन समिति बनाउन मिल्छ, यो कुनै हालतमा जरुरी छैन भनेर भन्नुभएको थियो त्यति बेला। आज सत्ता पक्ष हुँदैमा उहाँको पार्टी सत्तामा जाँदै गर्दाखेरि अब त्यो बोली फेरियो। अहिले त्यति बेला के थियो भने एउटा बेन्चमा हुँदा, एउटा स्पेसमा, एउटा पोजिसनमा बस्दा एउटा विचार हुने, ठ्याक्कै त्यो पोजिसन परिवर्तन हुँदाखेरि सत्य हुन जान्छ। केपी ओलीजीको समर्थन थियो त्यति बेला, बचाउ गर्नुभएको थियो रविको फेभरमा, रविलाई धेरै फेभर गर्नुहुन्थ्यो उहाँले। अहिले अब उहाँ सत्तामा जानुभयो, रविले अब उहाँहरूको विरुद्ध पनि बोल्न थाल्नुभयो। त्यसले गर्दाखेरि अब यो अस्त्र प्रयोग गरेको, यदि अस्ति बनेको सरकारमा गभर्मेन्टलाई सपोर्ट गरेको रविलाई अहिले थुनामा पठाउँदैन थिए। सरकारमा सहभागी भन्नाले यो कांग्रेस एमाले गठबन्धनलाई रवि लामिछाने पार्टी राष्ट्रपाले समर्थन गरेको भने रवि लामिछाने पक्राउ पर्ने थिएन। अहिले रवि लामिछाने गृहमन्त्री हुन्थे, बरु अरू पक्राउ पर्न सक्थे। तर अहिले त्यो कुरालाई एक्सेप्ट उनले गरेन। म्हणजे पुरा राजनीति प्रतिशोध हो यो, फरक कितामा गएको, फरक गठबन्धन गएको, बिल्कुलै राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोधबाट प्रेरित हो। अब यसलाई अदालतले निरूपण गर्छ, अदालतले निश्चय पनि उहाँलाई न्याय दिन्छ। अहिले जस्तो राष्ट्रसभाका उपसभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछाने पक्राउ पछि एउटा खरो अभिव्यक्ति दिनुभएको छ। नेपालीलाई नक्कली भुटानी बनाएर बेच्ने संगठित अपराधी यो सरकारको मन्त्री परिषदमा छन् भन्नुभएको छ। के भन्नुहुन्छ? अब त्यति बेला जुन भुटानी शरणार्थीको बारेमा छानबिन भयो, त्यो छानबिन प्रक्रिया बिचैमै रोकियो। त्यो छानबिनमा संलग्नहरू, प्रहरी अधिकारीहरू पनि सरुवा भए। त्यो छानबिन कम्प्लिट भएको छैन। त्यो छानबिन कम्प्लिट भयो भने मन्त्री भएका मात्रै होइन, त्योभन्दा माथि भएकाहरू पनि तानिन सक्छन्। त्यसको सम्भावना जहिले पनि रहिरहन्छ। मन्त्रीभन्दा माथि भएकाहरू पनि तानिन सक्छन्। सरकारकै नेतृत्व गरेको मान्छे, दलमाथि पनि अथवा व्यक्तिमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ। तर छानबिन त कम्प्लिट हुनु पर्यो नि। अब त्यो कुरा बिचैमा तुवाइएको छ र यो नचाहिँदो अर्को छानबिन बनायो भनेर अब एउटा इन्टेन्सनली अब एउटा मानिसलाई लगेर थुनिएको छ। अब यसको बारेमा त आजको सरकारले नगरे पनि त्यो त एउटा लाइनमा, पाइपलाइनमा पसिसकेको छानबिन हो। अब त कुनै दिन त्यो छानबिन हुन्छ र त्यसको बारेमा बाहिर सत्य तथ्य चाहिँ जानकारी जनताले पाउनेछन्। भनेपछि अब यो ढङ्गको क्रियाकलाप अगाडि बढिरहेको छ एकाएक, होइन? राजनीतिक प्रतिशोध भएको भन्ने कुराहरू आइराख्दाखेरि रवि लामिछानेले पक्राउ पर्दै गर्दाखेरि जसरी यो हातले आज पक्राउ पूर्जी समाएको छ, यदि म बाँचेँ भने यही हातले भ्रष्टाचारीहरूलाई समाउँछु भनेर पनि भन्नुभएको छ। कसरी आगामी दिन कसरी देख्नु भएको छ? के छ भनेदेखि नेपालमा अहिलेको सरकारले लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध पारिरहेको छ। कसरी पारिरहेछ भन्दाखेरि दुईटा ठुला दल जुन सदनमा छन्, एउटा सरकारमा एउटा प्रतिपक्षमा भएर
डेमोक्रेटिक एक्सर्साइज गर्दै अगाडि बढ्नुपर्ने हो, चेक एन्ड ब्यालेन्सको उसमा। हो। अहिले दुईटा दलहरू सरकारमा बसेका छन्, उनीहरू मनपरी गरिरहेका छन्। अब संसदमा साना माओवादीको पनि गणना सानो छ, संसदीय गणनामा सानो छ स्वरूप। अब रासपा पनि भर्खर 21 सिट कति छ अहिले। अब सानो छन्, साना केही दललाई पनि उनीहरूले मिलाएर सत्तामा ल्याएर के गरेर अझ शून्य निमिटान विपक्षी बेन्च त खाली गराउन खोजिरहेका छन् उनीहरूले। अब रविहरू पनि त्यो सरकारमा गएको विपक्षी बेन्च खाली भएको उनीहरूले जे गरे पनि आँखा चिम्लिन्थ्यो अहिले। तर यसले लोकतान्त्रिक प्रक्रिया अवरुद्ध हुन्छ। लोकतान्त्रिक प्रक्रिया अवरुद्ध हुनु भनेको डेमोक्रेसी खतरामा पर्नु हो। अहिले नेपालमा डेमोक्रेसीको नाममा डेमोक्रेटिक प्रक्रियालाई अवरुद्ध पारिएको अवस्था हो। यो अवस्थाले देशमा अनिष्ट निम्त्याउँछ। अब रह्यो कुरा त्यो कारबाहीको कुरा छ। अब त्यस अदालतबाट छुटकारा पाएर आइसकेपछि अब राजनीति गर्ने क्रममा कहिले को सत्तामा होला, कहिले को सत्तामा होला, सधैँभरि एकनाश त हुँदैन। सिक्काको दुईटा पाटा हुन्छ, कहिले यता पल्टिन्छ कहिले उता पल्टिन्छ। त्यो पल्टेका सबैको फाइल खोलियो भने भोलि आज निशानामा पर्नेहरू पनि निशाना पर्नेहरूले पनि भोलि उनीहरूलाई जेल कोद्न सक्छन्। आज जसले ठुला मतलब डङ्का गरेर डुक्रिरहेका छन् तिनीहरूलाई पनि भोलि चाहिँ न्यायको कठघरामा उम्याउन सक्छन्। र म त भन्छु के भनेदेखि सबै पाउने सम्भावना प्रबल छ हैन, सफाइ पाउने सम्भावना छ। र राम्ररी छानबिन भयो भने नेपालमा मैले अस्ति भनेको छु अहिले भए जस्ता यो तपाईँको नखु सेन्ट्रल जेल या दिल्ली बजार सदरखोर भन्छौँ हामी, त्यस्ता त सयौँ सदरखोर बनाउनुपर्छ। सबैलाई जो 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 भ्रष्टाचारमा अपराधमा संलग्न छन् यी सबैलाई थुन्ने भने यहाँ जेलको सङ्ख्या बढाउनु पर्ने हुनसक्छ। जस्तो प्रसादज्यू यो अब गौशालाको यो धर्मशाला प्रकरणमा पनि अब सरकार काठमाडौँ महानगरले एक ढङ्गले अब काठमाडौँ महानगरको मातहत ल्याउन खोज्दाखेरि केन्द्र सरकारले हस्तक्षेप गरेर प्रहरी खटाएर उल्टै नगर प्रहरी र वडाध्यक्ष समेत खेदिने परिस्थिति बन्यो। भले अहिले मारवाडी सेवा समाज समिति जो पाटन उच्च अदालत गएर पुनरावलोकन गरेर अहिले तत्काल नहटाउन निर्देशन दिएको छ भनिएको छ। त्यसले गर्दाखेरि यो पनि एउटा ढङ्गले यो अब पहिला जस्तो परिस्थिति त्यस्तै ढङ्गले अहिले केही समयको लागि त्यो स्टे अर्डर जारी भएको अवस्था छ, अल्पकालीन अन्तरिम आदेश दिएको अवस्था छ। त्यो हिसाबले समग्र घटनाक्रममा चाहिँ यो सरकार चाहिँ अब भनौँ न जनताले जसरी आलोचना गरिरहेको छ यो सरकार बिचौलियाहरूको, भ्रष्टहरूको, तस्करहरूको, माफियाहरूको सरकार हो भनिरहेको त्यही अभिव्यक्ति त्यही चर्चालाई पुष्टि हुने हिसाबले सरकार काम अगाडि बढायो। घटनाक्रमले त्यही देखायो। अब पशुपति जनआक्रोश बढिरहेको थियो नि त, रवि लामिछाने पक्राउ पर्दा यत्रो आक्रोशित भइरहेको। आखिर नेपाल सरकारको कोष जुन बन्ने ऐन हुन्छ त्यो ऐन अन्तर्गत बनेको एउटा स्वायत्त संस्था हो। पशुपति क्षेत्रको विकासको लागि त्यो कोष बनाइएको। त्यो कोषले नै पहिला नगरपालिकालाई यो सञ्चालन गर्न जिम्मा दिने भनेर निर्णय गर्यो र त्यसमा जिल्ला अदालतले पनि पशुपति विकास कोषको इच्छा अनुसार गर्नु नगरपालिकालाई दिनु ठिक छ दाबी नपुग्ने पोजिटिभ अलिकति कन्फ्रन्टेसन पो मारवाडीहरूले पनि अलिकति त्यसमा नचाहिँदो ढङ्गले अगाडि आएर उनीहरूले थ्रेटन पनि गरे कि यो देश हामी मारवाडीले चलाएको भनेर। यो दिवा स्वप्न नपाल्न मारवाडी महोदयहरूलाई म अनुरोध गर्छु। तपाईँहरू मैले अस्तिको अन्तर्वार्ता भने चाहिँ तपाईँहरू नेपालमा अल्पमत हुनुहुन्छ। अल्पमतमा रहेका नागरिकहरूको रक्षा गर्ने सरकारको दायित्व हो। हामी नेपालीहरूले पनि अल्पमतमा रहेका मारवाडी समुदायको सुरक्षा गर्नुपर्छ। तर यसको मतलब यो होइन कि तपाईँहरूले पैसा कमाउनु भयो, ब्याङ्कहरू जोड्नु भयो, नेपालको साधन स्रोत हातमा पार्दैमा यो नसम्झने कि यो देश हामीले चलाएका छौँ भनेर। यदि त्यस्तो कुरा गरेमा पब्लिक उत्तेजित भयो भने तपाईँहरूलाई पनि नेपालमा गरी खान गाह्रो पर्न सक्छ। म यति भन्न चाहन्छु। अर्को कुरा के छ भने अब पुनरावेदनमा तपाईँको गइसकेको छ झगडा, दुईटाको विवाद पुनरावेदन गएछ। पुनरावेदनले अब सुनवाई गर्ने भएको छ र हामीलाई केही समयको लागि स्टे अर्डर जारी गर्यो। अब पूर्ववत अवस्थामा छोडिदिनु भनेछ। अब तपाईँको यो त्यसले गर्दाखेरि अब यो पशुपति क्षेत्रको विकास चाहिँ स्टाटस को एन्टे भन्छ। त्यो स्टाटस को एन्टे मतलब पूर्ववत अवस्था पहिला जे थियो यो विवाद अगाडि त्यो अवस्थामा पुगेको छ। अब अदालतले चाँडै न्याय दिन्छ र त्यो न्याय अदालतले जुन भर्डिक्सन दिन्छ त्यो भर्डिक्सनलाई मानेर अगाडि बढ्नु नै सबैको लागि हितकर हुन्छ। यहाँले अदालतप्रति जुन ढङ्गको विश्वास व्यक्त गर्नुभएको छ त्यही किसिमको विश्वास चाहिँ शुक्रबार राति रवि लामिछाने पक्राउ गर्दाखेरि केही समय अगाडि उहाँले स्ट्याटस लेख्नुभयो। पक्राउ पूर्ति जारी भए पछाडि यो सरकार मर्यो, जुठो पर्यो, तर अदालतले न्याय दिन्छ भन्ने कुराहरू गरिराख्दाखेरि त्यही हुनेवाला छ। यो सरकार एक ढङ्गले सरकारको दिनगन्ती सुरु भएको तर अदालतबाट चाहिँ मैले क्लिन चिट पाइहाल्छु भन्ने उहाँको जुन ढङ्गको आत्मविश्वास छ नि, यो सरकार अब गिर्ने, यो काङ्ग्रेस एमालेको सत्ता नै
ढल्ने परिस्थिति बन्न सक्छ जुन ढङ्गले देशभर रवि लामी छाने पक्राउ पर्ने साथै अब यसपछिको टार्गेट कुलमान घिसिङ त्यसपछि बालेन शाह भन्ने कुराहरू पनि आइरहेको छ। यसले गर्दाखेरि सत्ता गठबन्धनमा ठुलै धक्का लाग्ने देखिया हो परिस्थिति। अब कुरा के छ भन्दाखेरि यो सरकार भनेको तपाईको निस्वार्थ बनेको सरकार होइन, स्वार्थ मिलेर बनेको सरकार हो, स्वार्थको उसमा बनेको सरकार हो। रहेको कुरा के भन्दाखेरि अब अदालतले न्याय दिन्छ भन्ने विश्वास चाहिँ हामीले किन लिनुपर्छ भन्दाखेरि पञ्चायतकालको सङ्गीन अवस्थामा पनि बिबी कोइरालामाथि 8वटा ज्यान मुद्दा थिए। ती ज्यान मुद्दामा एउटामा पनि हार्दाखेरि ज्यान जान सक्थ्यो, तर अदालतले बिबी कोइरालाको जीवन रक्षा गरेर न्याय दिएको थियो। अब राजा ज्ञानेन्द्रको शासनकालमा पनि यही कान्तिपुर पब्लिकेसन ग्रुपमाथि कति गाह्रो पारेको थियो। सबै यो अपलिङ्किङका सामानहरू, त्यो टिभीको सेटहरू सबै उठाएर लगेको थियो। त्यहाँको टिभी स्टेसन भनौँ न, प्रसारण केन्द्रै उठाएर लगेको थियो सेनाले। तर पनि सर्वोच्च अदालतले तपाईँको संरक्षण गरेको थियो कान्तिपुरलाई। अब रह्यो कुरा के भने शाही आयोग गठन गरे बौद्ध नेताहरू सबै थुन्न लाग्दा शाही आयोगलाई पनि सर्वोच्च अदालतले भङ्ग गरिदिएको थियो, वैधानिक छैन भनेर। त्यो राजाले आह्वान गरेर बनेको शाही आयोगलाई पनि त्यो दबदबामा पनि सर्वोच्च अदालतले जनताको हितलाई संरक्षण गरेर न्याय दिएको थियो भने अब पनि पक्कै दिन्छ भन्ने हिसाबले मैले भनेको त्यो आस्था हामीले कायम राख्नुपर्छ र अदालतले पक्कै पनि रवि लामिछानेलाई न्याय दिन्छ भन्ने म पनि विश्वस्त छु। मरिजी अब रवि लामिछाने पक्राउ परे, अब एक ढङ्गले यति बेला एक ढङ्गको प्रतिरोध प्रतिवाद भइरहेको छ कार्यकर्ताबाट शुभचिन्तकबाट। भोलि उनले सफाई पाए भने, सफाई पाइसकेपछि उनको पोलिटिकल हाइट अझै माथि अथवा अझै उचाइमा जाने सम्भावना देख्नु कतिको देख्नु? उनको यो सहकारी प्रकरणमा उनको संलग्नता देखिएन र अदालतले सफाई दियो भने त सरकारले उनीमाथि प्रतिशोधात्मक रूपमा कारबाही गरेको अझै यो सरकार नाङ्गिनेवाला छैन। समितिले बदनियतपूर्ण रिपोर्ट बनाएको भन्ने कुरा पुष्टि हुन्छ हेर्नुहोस्, र त्यसले गर्दा पक्कै पनि उनको हाइट माथि जान्छ। अब रहेको कुरा के भन्दाखेरि रवि लामिछाने प्रधानमन्त्री नबन्लान् भन्न पनि सकिन्न। होइन, रवि लामिछानेले तपाईको सफाई पाएर आए तापनि अब यी मान्छेले ममाथि कारबाही गर्यो भने भ्रष्टाचार भेट्यो भने सबैलाई थुन्ने हो, तर प्रतिशोधात्मक कारबाही चाहिँ गर्नु हुँदैन उहाँले पनि। जस्तो उहाँ भोलि आएर सत्तामा गए पनि कसैलाई मलाई पहिला कारबाही गरेँ म पनि प्रतिशोधात्मक कारबाही गर्छु र गर्नु हुँदैन। महान लिडरमा त्यो रिभेन्ज लिने एउटा आदत रहनु हुँदैन, लिनु हुँदैन, रिभेन्ज लिनु हुँदैन। तर गलत गर्नेलाई कानुन अनुसार गर्नको लागि सरकारको अङ्गहरू हुन्छन्, त्यो अर्गानहरूले चाहिँ सरकारले कानुन माथि मेरो कुनै डिस्टर्ब छैन, कसैले गडबड गरेछ भने कारबाही गर, तर प्रतिशोधको आधारमा कारबाही नगर भन्ने खालको महानता देखाउनु चाहिँ उत्तम हुन्छ। यो ढङ्गको कार्यव्यवहार देखायो भने उनी 84 प्रधानमन्त्री पनि बन्न सक्छन्, पक्कै पनि हुन्छ त्यो। किनभने उदात्त हुनु पर्यो, महान हुनु पर्यो, सङ्कुचित सोच राखेर नेसनल लिडर बन्ने, राजनेता बन्न सकिँदैन। तपाईँ अर्को पार्टीको होस्, आफ्नो पार्टीको होस्, जुनसुकै पार्टीको होस्, तिनीहरूलाई समान ढङ्गले हेर्ने अनि कसैमा राजनीति प्रतिशोध नलिने। राजनीतिमा कुनै पनि चिर शत्रु र मित्र हुँदैन भन्छ। गुण दोषका आधार समर्थन विरोध हो, राम्रा कामको समर्थन गर्ने, नराम्रो कामको विरोध गर्ने र पब्लिकमा मासमा कार्यक्रम लिएर जाने। पार्टीले हर हमेसा कार्यकर्तालाई कार्यक्रम दिनुपर्छ। कार्यक्रम भयो भने कार्यकर्ताहरू फुर्सदिलो आउँछन् र उनीहरूको दिमाग चाहिँ अर्कोतिर डाइभर्ट हुन्छ। त्यसले गर्दा हर हमेसा उनीहरूलाई एक्टिभ गर्नु पर्यो। त्यसले गर्दा पार्टीले कार्यक्रम दिइरहनुपर्छ अनि जनता जागिरहन्छन् र अल्टिमेटली उनीहरूले सत्ता कब्जा गर्न सक्छन्। त्यो पनि के भन्दा ब्यालेटबाट, बुलेटबाट होइन। तर अहिले सिनारियो हेर्दाखेरि यो वर्तमान काङ्ग्रेस एमाले गठबन्धन अहिले नै जनआक्रोश जसरी बढिरहेको छ, अहिले नै यी जुन गतिविधिहरू उनीहरूले गरिरहेका छन्, काम गरिरहेका छन्, त्यसमा असन्तुलित थपिँदै जाँदाखेरि आक्रोश बढ्दै जाँदा अहिले नै सरकार ढल्ने जस्तो पनि देखिन्छ। यो हिउँदमा पनि सरकार लड्न सक्छ। यहाँ धेरैतिरबाट यसले राम्रोसँग तिहार पनि नमनाउन सक्दैन। अब एउटा भुइँचालो तिहार अगाडि नै ढल्न पनि सक्छन् है। होइन, तिहार अगाडि नभनौँ, तर जे होस् तिहार लगत्तै पनि सरकारलाई अप्ठ्यारो छ। सरकारलाई चाहिँ अब तपाईको 9 रेक्टरको भनौँ न भूकम्प आउला जस्तो भइरहेको छ वातावरण भइदाखेरि, र यो ठुलो आँधी अगाडिको सन्नाटा जस्तो पनि हो, एक किसिमले सोच्दा ठुलै आन्दोलन हुन्छ जस्तो भइरहेछ। हस्, यो महत्त्वपूर्ण संवादको लागि आफ्ना विचारका लागि प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।